हेलो अनि नमस्ते साथीहरु, म एमके मोक्तान र तपाईहरु हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो कुनै पनि जेपीजी फर्मेटमा रहेको डकुमेन्टलाई वर्डमा कसरी कन्भर्ट गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरुको माझमा शेयर पनि गर्न नबिर्सिनु होला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। साथीहरु, सबैभन्दा सुरुमा त म तपाईहरुलाई डकुमेन्ट देखाउँछु। त्यसको लागि जस्तै मैले यहाँनिर डेस्कटपमा डकुमेन्ट भनेर एउटा फोल्डर भित्र यहाँनिर तीनवटा डकुमेन्टहरु चाहिँ एक्जाम्पलको लागि राखेको छु। सुरुमा चाहिँ म तपाईलाई 1 नम्बरको डकुमेन्ट खोलेर देखाउँछु। सुरुको रहेको रहेछ हाम्रो यस्तो खालको डकुमेन्ट। यो डकुमेन्ट चाहिँ पहिला नै हैन, यो चाहिँ टाइप गरेर यसलाई चाहिँ प्रिन्ट गरेर निकालेर फेरि फोटोकपी गरेर राखेको डकुमेन्ट हो है। यो चाहिँ हाम्रो पहिलो एक्जाम्पलमा रहेको छ। त्यसपछि आएर सेकेन्डमा रहेको छ हाम्रो यो डकुमेन्ट। तपाई देख्न सक्नुहुन्छ, यो चाहिँ म्यानुअली रूपमा हातैले लेखेको डकुमेन्ट हो, तर यो हातैले लेखेको भए पनि जेपीजी बाट वर्डमा कन्भर्ट गर्न सकिन्छ भनेर मैले तपाईहरुलाई एक्जाम्पलको लागि राखेको यो सेकेन्ड डकुमेन्ट भयो। त्यसपछि आएर रहेको छ हाम्रो थर्ड डकुमेन्ट। यो चाहिँ इंग्लिशमा रहेको छ। यो पनि पहिला नै टाइप गरेर फेरि यसलाई पनि प्रिन्ट निकालेर फेरि फोटोकपी गर्दा गर्दै तपाई देख्न सक्नुहुन्छ यहाँनिर ब्लर भएर यो केही नचिन्ने भइसकेको छ। तर पनि यसलाई पनि हामीले जेपीजी बाट वर्डमा कन्भर्ट गर्न सकिन्छ है, यस्तो टाइपको पनि भनेर मैले तपाईलाई एक्जाम्पलको लागि राखेको यो थर्ड डकुमेन्ट भयो। यो चाहिँ हाम्रो तीनवटा डकुमेन्टहरु भयो जुन चाहिँ हामीले जेपीजी बाट वर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ है त। अब त्यसपछि यति भइसकेपछि अब यसलाई हामीले कसरी गर्ने त भनेर त्यो पनि म तपाईलाई देखाउँछु। त्यसको लागि सुरुमा हामीले गुगल क्रोम खोल्नुपर्ने हुन्छ। यदि तपाई गुगल क्रोम चलाउनुहुन्छ भने गुगल क्रोम खोल्नुस्, फायरफक्स चलाउनुहुन्छ भने फायरफक्स खोल्नुस्। म चाहिँ यहाँनिर ब्रेभ ब्राउजर युज गर्छु, त्यो भएकाले म सुरुमा मेरो यो ब्रेभ ब्राउजर ओपन गर्छु। त्यसपछि आएर यहाँनिर टपमा मैले google.com भनेर यहाँनिर इन्टर गरिदिन्छु है। तपाई देख्न सक्नुहुन्छ यहाँनिर मेरो google.com खोलिसकेपछि यहाँनिर गुगलको यो इन्टरफेस आइसकेको छ। अब यसपछि हामी के गर्नु पर्यो भने साइडमा जानु पर्यो गुगल एकाउन्टमा। तपाईको चाहिँ यहाँ के हुनु पर्यो भने गुगल एकाउन्ट चाहिँ लगइन भएको हुनु पर्यो है। सुरुमा म यहाँनिर ओके अहिलेको लागि मैले यो गुगल चुज गरे, जुन चुज गरे पनि हुन्छ, जुन राखे पनि हुन्छ। जस्ट अहिलेको लागि तपाईलाई देखाउनको लागि मैले यो राखिदिएँ। अब यति भइसकेपछि हामी के गर्नु पर्यो, यहाँनिर गुगल एप्स भनेर एउटा बक्स आएको हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि तपाईले के गर्नु पर्यो, यहाँनिर ड्राइभ भन्ने छ, गुगल ड्राइभ है। अब हामी के गर्छौं, यो गुगल ड्राइभमा क्लिक गर्छौं। गुगल ड्राइभमा क्लिक गरिसकेपछि यसरी हाम्रो गुगल ड्राइभ खुल्छ। यदि तपाईको गुगल ड्राइभमा अलरेडी कुनै फाइलहरु रहेको छ भने यहाँनिर अगाडि इन्टरफेसमा यहाँनिर फाइलहरु देखाउँछ। अहिले चाहिँ यहाँनिर मेरो चाहिँ कुनै फाइल छैन, त्यही भएर यहाँ देखाएको छैन। अब यति भइसकेपछि हामीले के गर्नु पर्यो, अघिको हाम्रो तीनवटा जुन फाइलहरु रहेको छ नि अथवा डकुमेन्ट रहेको छ नि त्यसलाई चाहिँ यहाँनिर गुगल ड्राइभमा अपलोड गर्नु पर्यो। त्यो कसरी गर्ने त भन्दाखेरि यहाँनिर साइडमा देख्न सक्नुहुन्छ तपाईले ड्राइभको मुनि यहाँनिर न्यू भन्ने ठाउँमा प्लस चिह्न रहेको छ नि, यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ न्यू फोल्डर, फाइल अपलोड र फोल्डर अपलोड भन्ने छ। यसमध्येमा हामीले फाइल अपलोडमा क्लिक गर्नु पर्यो है। फाइल अपलोडमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो हाम्रो अघिको जुन डकुमेन्टहरु छ यो चाहिँ यहाँनिर देखाइसकेको छ। यो चाहिँ मैले डेस्कटपको यहाँनिर डकुमेन्ट भित्र राखेको थियो। यहाँनिर हाम्रो तीनटै आइसकेको छ हैन। अब यो तीनटालाई म के गर्छु, यसरी ड्र्याग गरेर सिलेक्ट गरिदिन्छु है त, तीनटालाई एकैचोटी। त्यसपछि यहाँनिर म ओपन गरिदिन्छु। ओपन गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो साइडमा चाहिँ अपलोड हुँदैछ है त। तपाई देख्न सक्नुहुन्छ यो हाम्रो तीनटै अपलोड भएर यहाँनिर टिक टिक आइसकेको छ। अब यसलाई म फेरि एकचोटी रिफ्रेश गरेर देखाउँछु माथिबाट। यसरी मैले यसलाई रिफ्रेश गरे। रिफ्रेश गरिसकेपछि तपाई देख्न सक्नुहुन्छ यो तीनटै डकुमेन्ट हाम्रो यहाँ आइसकेको छ हैन। अब सुरुमा म तपाईलाई यहाँनिर 1 नम्बरदेखि स्टार्टिङ गरेर देखाउँछु। यसलाई चाहिँ यो जुन हाम्रो जेपीजी फर्मेटमा रहेको यो डकुमेन्ट छ यसलाई वर्डमा कसरी कन्भर्ट गर्ने भनेर सुरुमा यसलाई के गर्नु पर्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटोको माथि टपमा मोर एक्सन भन्ने छ, यसमा तपाईले क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर ओपन विथ भन्ने छ है। अब ओपन विथमा गएपछि तपाईले यहाँनिर गुगल डक्समा जानुहोस् है। गुगल डक्समा यसमा क्लिक गर्नुस्। गुगल डक्समा क्लिक गरेपछि चाहिँ एकछिन यसरी घुमेर आउँछ है। ओके, तपाई यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो ओपन भयो है। यो जुन हाम्रो जेपीजी फर्मेटमा रहेको थियो यसलाई मैले तल स्क्रोल गरे। यो चाहिँ टपमा चाहिँ यो हामीले जुन हाम्रो अपलोड गरेको डकुमेन्ट छ त्यसलाई देखाउँछ र यो यसको मुनि चाहिँ हैन सेकेन्ड पेजमा चाहिँ हाम्रो कन्भर्ट भएर आएको डकुमेन्ट देखाउँछ। तपाई देख्न सक्नुहुन्छ यहाँनिर हेर्नु त, यो हाम्रो कन्भर्ट भएर जस्ताको तस्तै आइसकेको छ। अघि चाहिँ हाम्रो यो जेपीजीमा थियो, अब यो हाम्रो कन्भर्ट भएर के भयो नेपालीमा आइसक्यो के। यो चाहिँ युनिकोडमा छ है। तपाईले युनिकोडमै टाइप गर्नुहुन्छ भने त एकदमै राम्रो भइहाल्यो। यसलाई तपाईले आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुन्छ। अब यसको चाहिँ तपाईले यहीँनिरबाट यसको फन्ट साइजलाई मिलाउन पनि सक्नुहुन्छ। जस्तै 15 राखेर इन्टर गर्यो भनेदेखि यो सबै 15 मा यसरी कन्भर्ट भएर आउँछ हैन। अहिले चाहिँ म के गर्छु भने प्रिटी फन्टमा कन्भर्ट गरेर वर्डमा लगेर जान्छु। अब त्यो कसरी गर्ने भन्दाखेरि जस्तै मैले यो यति टेक्स्टलाई सिलेक्ट गर्छु। जस्तै तपाई युनिकोडमै गर्नुहुन्छ भने सिधै तपाईले वर्डमा लगेर कपी गर्न सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ, कपी गरेर पेस्ट हैन। अहिले चाहिँ म के गर्छु भने यसलाई प्रिटीमा कन्भर्ट गरेर मात्र लगेर जान्छु।
सो यसलाई मैले के गरेँ, यतिलाई सेलेक्ट गरेँ, राइट क्लिक गर्छु, राइट क्लिक गरेर यहाँनिर कपीमा क्लिक गर्छु है। यो हाम्रो सबै कपी भयो। त्यसपछि आएर फेरि म यहाँनिर युनिकोड टु प्रिती भनेर सर्च गर्छु है त। यति गरेपछि सुरुमा रहेको जुन हाम्रो यो वेबसाइट रहेको छ यहाँनिर युनिकोड टु प्रिती कन्भर्टर भन्ने छ, यसमा मैले लगेर म यहाँनिर क्लिक गरिदिन्छु है। क्लिक गरेपछि यस्तो बक्स आउँछ, यहाँनिर मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। यो चाहिँ हाम्रो के भयो, यो जुन हाम्रो माथि युनिकोडमा लेखिएको जुन टेक्स्ट छ यसलाई लगेर म यहाँनिर कन्भर्ट टु प्रितीमा क्लिक गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो प्रितीमा कन्भर्ट भएर आइसकेको छ। यहाँनिर यो चाहिँ कसरी देखाएको छ भने इङ्ग्लिसमा आइरहेको छ, तर यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो प्रितीमा कन्भर्ट भइसकेको छ। अब यो जुन इङ्ग्लिसमा लेखिएको टेक्स्ट छ यसलाई मैले यहाँनिर सबै सिलेक्ट गरेर कन्ट्रोल सीले कपी गर्छु र कपी गरेर म यहाँनिर वर्डमा आउँछु है त। वर्डमा आउँछु र वर्डमा आइसके पछाडि यहाँनिर म सुरुमा प्रिती भनेर चुज गर्छु है त। हाम्रो यो फन्ट चुज गरिदिन्छु र यहाँनिर मैले कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। तपाईँ हेर्नुहोस् त यहाँनिर हाम्रो यो सबै प्रितीमा आइसकेको छ। अब यसलाई म के गर्छु, सबैलाई सिलेक्ट गर्छु र सिलेक्ट गरेर यसको ग्यापिङलाई मैले यहाँनिर 1, त्यसपछि आएर रिमुभ स्पेस आफ्टर प्याराग्राफ गरिदिन्छु। त्यसपछि यसको फन्ट साइजलाई म यहाँनिर बढाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो एकदमै पर्फेक्टली रुममा मिलेर आइसकेको छ है। यसलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गरेर यसको फन्ट साइज राखिदिन्छु म यहाँनिर 16। ओके, यति भइसके पछाडि तपाईँले यहाँनिर केही कुराहरू एडिट गर्नु छ भने अब यहीँनिरबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ। यो भयो हाम्रो पहिलो डकुमेन्ट है। त्यस पछाडि फेरि म कहाँनिर जान्छु भने हाम्रो गुगल ड्राइभमै जान्छु है सुरुको। त्यसपछि आएर यो जुन हाम्रो यो हातले लेखेको टेक्स्ट छ नि यसलाई पनि म तपाईँलाई गरेर देखाउँछु। त्यसलाई यसलाई पनि सेम तरिकाले जस्तै यहाँनिर मोड एक्सनमा जान्छु, ओपन विथमा जान्छु र गुगल डक्समा जान्छु है। अब तपाईँ एकछिन पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो जेपीजीबाट वर्डमा कन्भर्ट हुँदैछ है यहाँनिर। ओके, यो पनि हाम्रो के भयो, जेपीजीबाट वर्डमा कन्भर्ट भयो। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँको प्राविधिक सहयोग। तपाईँ तल पनि हेर्नुहोस् यहाँनिर तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँको प्राविधिक सहयोग। सेम यसरी नै यो पनि कन्भर्ट भइसकेको छ। अब यसलाई नै हामी के गर्छौँ, जस्ट कपी गर्ने हो सर्लक्क तलसम्म, कन्ट्रोल सीले कपी गर्ने। त्यसपछि आएर फेरि युनिकोड टु प्रिती भन्ने यो बक्समा जाने, यसमा मैले कन्ट्रोल ए सेलेक्ट अल र कन्ट्रोल भीले पेस्ट गरिदिउँ है। यसलाई पेस्ट गरिदिउँ, त्यसपछि तलकोलाई चाहिँ फालिदिउँ, त्यसपछि फेरि कन्भर्ट टु प्रिती गरौँ है त। ओके, यो पनि के भयो हाम्रो प्रितीमा कन्भर्ट भएर आयो। अब यसलाई फेरि के गर्ने, कन्ट्रोल एले सिलेक्ट अल गर्ने, कन्ट्रोल सीले कपी गर्ने, त्यसपछि आएर यहाँनिर वर्डमा आउने र यहाँनिर फेरि हाम्रो अलरेडी यहाँनिर प्रिती फन्ट छँदैछ, कन्ट्रोल भीले पेस्ट गरिदिने। यसरी यो पनि तपाईँको के भयो, जुन हामीले हातैले लेखेको जुन टेक्स्ट थियो हातैले लेखिएको यो जेपीजीमा रहेको यो हाम्रो के भयो, वर्डमा कन्भर्ट भएर आयो। यो हाम्रो सेकेन्ड भयो है, सेकेन्ड इक्जाम्पलको। त्यसपछि थर्डमा रहेको हाम्रो एकदम ब्लर इमेज छ। यो चाहिँ इङ्ग्लिसमा टाइप गरेको इमेज हो, यो एकदम ब्लर छ। अब ब्लर भयो भने यसलाई कसरी हामीले गर्ने त होइन, यो पनि म तपाईँलाई गरेर देखाउँछु। सेम अघिकै जसरी मोड एक्सनमा जानुहोस्, ओपन विथमा जानुहोस्, गुगल डक्समा जानुहोस् है। यो चाहिँ तपाईँको तल हेर्नुहोस् यहाँनिर एकदमै पर्फेक्टली रुममा यो के भएको छ, मिलेर आइसकेको छ होइन। अब यतिलाई मैले सिलेक्ट गरेँ। अब यसको फन्टको जुन साइज छ, फन्ट साइजलाई मैले यहाँनिर एउटा 14 राखिदिन्छु। अनि यसको कलरलाई पनि तपाईँले यहाँबाट मिलाउनु भयो भने मिलाउनु चाहनुभयो भने मिलाउन सकिन्छ। तर अहिलेको लागि म के गर्छु, यसलाई यति नै सिलेक्ट गरेँ, कन्ट्रोल सीले कपी गर्छु। कपी गरेर म यहाँनिर वर्डमा आउँछु र वर्डमा आइसके पछाडि यहाँनिर सुरुमा म यसको फन्ट चेन्ज गर्छु, क्याम्बेरिया है। यो फन्टमा चुज गरेँ र कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो एकदम यहाँनिर चेन्ज भइसकेको छ होइन। अब यतिलाई मैले सिलेक्ट गरेँ र यसको हामीले जे पनि गर्न सक्यौँ क्या। अब यसलाई कलरहरू जस्तै मैले ब्ल्याक कलर दिएँ। अब यहाँनिर केही कुराहरू मिलेको छैन भने यसलाई मिलाउन सक्यो। जस्तै हाम्रो च्याप्टर 3 अब्जर्भेसन भन्ने छ, यसलाई चाहिँ बोल्ड गर्न पनि सक्यो। यहाँनिर भएको केही कुराहरूलाई मिलाउन नि सक्यो। साथीहरू फाइनली रुममा तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो जुन 3वटा डकुमेन्टहरू थियो जेपीजी फर्मेटमा रहेको डकुमेन्ट, त्यो डकुमेन्टहरू चाहिँ हाम्रो यहाँनिर वर्ड फाइलमा कन्भर्ट भएर आइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरूको माझमा सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।